डाक टिकट सङ्ग्रह केवल मनोरञ्जन वा रुचि मात्र नभई ज्ञान, इतिहास र संस्कृतिसँग जोडिएको महत्त्वपूर्ण गतिविधि हो। त्यसैले यसलाई संरक्षण गर्दै नयाँ पुस्तामा पनि यसको महत्त्वबारे जानकारी गराउनु आवश्यक छ। यसै विषयलाई ध्यानमा राख्दै डाक विभाग सिक्किमले 10 अनि 11 मार्चको दिन गान्तोकको अदमपुलमा जिल्ला स्तरीय फिलाटेलिक एक्जिबिसन सिक्किम पेक्स 2026 आयोजित गरेको थियो, जसको उद्घाटन पश्चिम बङ्गाल सर्कलका मुख्य पोस्टमास्टर जेनरल अशोक कुमारले गर्नुभएको थियो। यस अवसरमा पोस्टमास्टर जेनरल CL लाक्फाकज्वाला र पद्मश्री सम्मानद्वारा सम्मानित सिक्किमका लोक कलाकार नरेन गुरुङ विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो। प्रदर्शनीको मुख्य उद्देश्य डाक टिकट सङ्कलनप्रति सर्वसाधारण विशेष गरी विद्यार्थी तथा युवा पुस्तामा रुचि बढाउनु रहेको थियो। कार्यक्रममा स्थानीय विद्यालयका विद्यार्थीहरू, शिक्षकगण, टिकट सङ्कलकहरूको उल्लेख्य उपस्थिति देखिएको थियो। उद्घाटन समारोहमा स्वागत भाषण राख्दै DSP सिक्किम रिजन श्री मनोजित चन्द्रले डाक टिकट सङ्ग्रह मार्फत कुनै पनि देशको इतिहास, संस्कृति, कला, प्रकृति तथा महत्त्वपूर्ण व्यक्तित्वहरूको झलक पाउन सकिने बताउनुभयो। शिक्षक हुलाक टिकट केवल पत्र पठाउने माध्यम मात्र नभई इतिहास, संस्कृति, कला तथा विभिन्न देशहरूको पहिचान झल्काउने महत्त्वपूर्ण साधन पनि हो। इस प्रदर्शनी मार्फत विद्यार्थी तथा सर्वसाधारणलाई फिलाटेलीप्रति रुचि बढाउने र ज्ञान विस्तार गर्ने उद्देश्य राखिएको छ। यसरी नै निर्णायक श्री राजेश झुन्झुनवालाले प्रत्येक डाक टिकटले राष्ट्रको इतिहास, सांस्कृतिक धरोहर र कलाकारको सृजनशीलताको कथा सुनाउँदछ भन्नुभयो। Each stamp tells a story of a nation's history, a cultural heritage, as well as the creativity of an artist. As we explore the exhibits today, let us marvel at the dedication and expertise showcased by collectors, young and old. Now, something on the judging of the exhibits. The mark sheet system of marking will be as specified by Philatelic Congress of India, which has been standardized in line with best practices. This will ensure common evaluation process at all levels. आफ्नो सम्बोधनमा पद्मश्रीद्वारा सम्मानित सिक्किमका लोक कलाकार श्री नरेन गुरुङले यो कार्यक्रम मार्फत डाक विभागले संस्कृति, संस्कार, कला, सङ्गीतको मौलिकतालाई बचाउने काम गरिरहेकोमा खुसी व्यक्त गर्नुभयो। विशेष गरेर यङ्गर भाइ बहिनीहरूलाई कला, संस्कृति, साहित्य, संस्कार, परम्परा इत्यादिलाई बचाउने कोसिस गर्ने एउटा हृदयमा लिनुपर्छ र त्यसलाई कस्तो प्रकारले अध्ययन गर्ने, कस्तो प्रकारले मनन गर्ने, कस्तो प्रकारले चिन्तन गर्ने, यी विषयहरूमा हामीले अहिले गरेनौँ भने पछि हामीलाई धेरै धोका हुन्छ र त्यसले गर्दाखेरि हामी चाहिँ यसरी मौका पाउँदा, यस्तो ठुलो मौकामा केही भन्न पाउँदा पनि हामीले धेरै जसो नभए पनि कम्ती नै भए पनि क्वालिटीसँग मतलब छ हामीलाई, क्वान्टिटी होइन। तर म यति भन्न चाहन्छु, पोस्टल डिपार्टमेन्टले जुन कर्तव्य गर्नुभएको छ, जुन हिसाबले तपाईँहरू अगाडि आउनुभयो, त्यसले हामीलाई एउटा प्रेरणा बन्दछ। मुख्य अतिथिको रूपमा कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य पोस्टमास्टर जेनरल श्री अशोक कुमारले डाकघर र डाक टिकटको ऐतिहासिक पृष्ठभूमिमाथि जानकारी दिँदै डाक टिकट सङ्ग्रहको महत्त्वमाथि प्रकाश पार्नुभयो। As our previous speaker, an eminent philatelist, has said, postal stamps, as we all know, are small bits of paper representing the amount of revenue paid for a certain postal service, for example, carrying of mails from one destination to another. Since its first inception as penny black in 1840, the humble stamp has gone through several evolutionary phases, and the purpose of today's exhibition is to bring to us this wonderful world of stamps, first day covers, envelopes, cancellations, and to encourage particularly the youth into this magnificent world of the king of hobbies and hobby of kings. यस अवसरमा स्पेशल कभर र पिक्चर पोस्टकार्डको पनि विमोचन गरियो। स्पेशल कभरमा लेप्चा समुदायको वाद्ययन्त्र पुमतोङ पुलित र
तुम्बुक सामेल रहेको छ। कार्यक्रममा डाक विभागका कर्मचारीहरूले स्वागत गान प्रस्तुत गरेका थिए। यसरी नै डाक विभाग पाचेखानीका कर्मचारीहरूले सङ्गीनी नृत्य प्रस्तुत गरेका थिए भने संस्कृति विभागका कलाकारहरूद्वारा याक डान्स प्रस्तुत गरिएको थियो। कार्यक्रममा एएसपी सिक्किम रिजन सरु यल्मोले धन्यवाद ज्ञापन गर्नुभएको थियो। यस अवसरमा विद्यार्थीहरूका निम्ति पत्र लेखन र चित्रकला प्रतियोगिता पनि आयोजित गरिएको थियो। यसका साथै विद्यार्थीहरूलाई डाक टिकट सङ्ग्रहको महत्त्व र कलामाथि जानकारी प्रदान गर्न एउटा कार्यशाला पनि आयोजित गरिएको थियो, जसमा फिलाटेलिस्ट उदयमणि प्रधानले विद्यार्थीहरूलाई डाक टिकट सङ्ग्रहका विभिन्न पक्षहरूबारे जानकारी दिनुभएको थियो। आजको डिजिटल युगमा सञ्चारका माध्यमहरू धेरै परिवर्तन भए पनि डाक टिकट सङ्ग्रहको महत्त्व घटेको छैन। अहिले पनि विभिन्न देशहरूमा फिलाटेलिक प्रदर्शनी, प्रतियोगिता तथा कार्यक्रमहरू आयोजन गरिन्छ। साथै इन्टरनेटको माध्यमबाट टिकटहरूको जानकारी आदान प्रदान तथा किनबेच गर्न पनि सजिलो भएको छ। प्रदर्शनीमा आएका विद्यार्थीहरूले डाक टिकट मार्फत इतिहास, संस्कृति तथा विभिन्न विषयबारे जानकारी लिन पाएको बताए। I really found this philately exhibition really cool. I saw a lot of stamps from different parts of the world. There were many stamps, and there were stamps of different culture, different parts of the world, like the Soviet Union. There were even stamps of like cartoon characters, which I found really interesting. I even saw some of the historical figures over there, which was really fascinating because I did not think there would be such a big collection of stamps over there. I was really surprised to look, and I did not collect stamps myself ever before, but I'm really fascinated to see how many stamps are over here and how much hard work that person has put just to collect all these stamps from different parts of the world. So I'm really grateful for this opportunity from my school to get here. मेरो एक्सपिरियन्सको कुरा गर्दाखेरि चाहिँ लाइक सबै कुरा ओभरअली सबै राम्रो छ। अब जस्तै हामी त एउटा स्टुडेन्ट हो, सो आजकलको जमानामा चाहिँ हामीले अब मतलब पोस्ट हाम्रो लागि मोस्ट अफ द टाइम हामी युज गर्दैन। हामी लाइक कसलाई केही गर्नु मेसेजहरू पठाउनु छ भने हामी डाइरेक्टली फोनबाट टेक्स्टहरू कलहरू गर्न सकिहाल्छ। तर अब अहिलेको युथ्सहरूले यस्तो स्ट्याम्प्सहरू देखेको छैन। सो अहिले यस्तो देख्दाखेरि चाहिँ एकदम डिफ्रेन्ट फिल भइरहेको छ, किनभने हामीले यस्तो कहिले देखेको थिएन। डाक टिकट सङ्कलनले मानिसमा धैर्य, अनुसन्धान गर्ने बानी र सृजनशीलता विकास गर्न मद्दत गर्दछ। केही दुर्लभ डाक टिकटहरू समयसँगै अत्यन्त मूल्यवान बन्छन्, जसले सङ्कलनका लागि आर्थिक महत्त्व पनि राख्दछ। सर्कलकै कुरा आउँछ। अब मेरो दाजुहरूले स्ट्याम्प कलेक्सन, पहिला फादर स्कुलमा एउटा कल्चर थियो, स्ट्याम्प कलेक्सन हबी क्लबहरू हुन्थ्यो, स्ट्याम्प कलेक्सन गर्नुहुन्थ्यो। त्यहाँदेखि मेरो मेन्टर म भन्छु शीतल प्रधानजी हुनुहुन्छ सिङतामबाटै, उहाँसँग गाइडेन्स पाएर मैले 2005तिर चाहिँ स्ट्याम्प्सहरू अरू भेराइटीको पनि हुन्छ, डिफ्रेन्ट थिम्सहरूको हुन्छ भनेर चाल पाउँदाखेरि अलिक इन्ट्रेस्टिङ लाग्यो। सो म आफै पनि क्रिकेट लभर भएकोले गर्दाखेरि क्रिकेटमाथि स्ट्याम्प्स देख्दाखेरि आई वाज भेरी सरप्राइज्ड। क्यालकाटामा स्ट्याम्प सो भएको थियो 2005मा। सो त्यति बेला आई वाज भेरी सरप्राइज्ड। अन्त मैले कपिल देवहरूमाथि, इमरान खानहरूमाथि स्ट्याम्प्स देख्दाखेरि आई बट इट। अन्त त्यसरी नै एउटा सर्कल भयो स्ट्याम्प कलेक्टर्सहरूसँग। त्यो टाइममा हामीले इन्टरनेट फेसिलिटिजहरू त्यस्तो राम्रो थिएन, तर हामीले पेन पाल भन्थ्यो, लेटर्सहरू लेख्थ्यो डिफ्रेन्ट कन्ट्रिजको मान्छेहरूलाई। वी युज टु एक्सचेन्ज द वर्ड्स
अन्त उताबाट नि स्ट्याम्प्सहरू पठाउँथ्यो, हामीले नि पठाउँथ्यो। सो त्यसरी नै वी स्टार्टेड एट इनिसियल डेज। पछि अब इन्टरनेटहरूतिर हेऱ्यो, मान्छेहरू भेट्यो, डिलर्सहरूसँग वी बट। बेसिकली म क्रिकेटमाथि नै गर्छु, अन्त पोस्टल स्टेसनरीमाथि इनिसियली गर्दैछु। डिजिटल प्रविधिको विकाससँगै इमेल, सामाजिक सञ्जाल र अनलाइन सञ्चारको प्रयोग बढेको छ। त्यसैले परम्परागत डाक सेवाको प्रयोग केही घटे जस्तो देखिए तापनि फिलाटेलीको महत्त्व अझ कायम नै रहेको छ। देखिए, डिजिटल युग हो या प्री डिजिटल युग हो, पृथ्वी की सुंदरता, इसके कई सारे आयाम, फ्लोरा, फौना, कल्चर, ट्राइब्स, हमारे बीच में जो लिंग्विस्टिक्स डिफरेंट अलग अलग विविधताएं हैं, और जो मनुष्यों ने अपने कर्मठता से, अपने ज्ञान से जो सीखा है और जो प्रतिमान स्थापित किए हैं, फिलाटेली एक ऐसा विधा है जो प्रकृति के सभी रंगों को, प्रकृति की खूबसूरती को, मनुष्यों के सभी रंगों को, ट्राइबल से लेकर के अल्ट्रा मॉडर्न तक को, उनके जो संगीत हैं, जो फोक है, जो उनके परिधान हैं, जो आपके स्टेट गवर्नेंस के बहुत सारे, हर दुनिया में कुछ भी हो रहा है, उनकी हर विधाओं के रिप्रेजेंटेटिव जो खूबसूरत चीज़ें हैं, उनको दुनिया भर के देशों के डिपार्टमेंट ऑफ पोस्ट जो हैं, वो उनको एक खूबसूरत सा पोस्टेज स्टाम्प में उतारता है, जो कि ऑलमोस्ट वो स्टाम्प गागर में सागर के जैसा होता है। हम एक पूरी विधा को, एक बड़े चीज़ों को, उसको रिप्रेजेंटेटिव के रूप में एक स्टाम्प में लाते हैं, और उसके पीछे उस सब्जेक्ट से संबंधित एक पूरी दुनिया होती है। और जो बच्चे या जो लोग इस फिलाटेली के विधा में इनिशिएट हो जाते हैं, वो फिलाटेलिस्ट बन जाते हैं। जब वो एक स्टाम्प किसी अपने पसंदीदा चीज़ों को कलेक्ट करते हैं और उसको निहारते हैं, उस पर रिसर्च करते हैं, उसके पीछे की पूरी उस तरह की दुनिया को उनके अंदर में जानने की इच्छा होती है, और वो एक रिसर्च मूड में लग जाते हैं और अपना कलेक्शन बनाते हैं। आज के इस डिजिटल युग में खास करके जब बच्चे सोशल मीडिया की ओर बढ़ रहे हैं बहुत तेज़ी से, जहाँ फ़िल्टर नहीं है, जहाँ जो फ़िल्टर दिखता है, जो रेगुलेशन दिखता है, वो बड़ा ही धोखे से भरा हुआ है। वहाँ बहुत ज़्यादा बच्चों को उसमें लगना, उसकी ओर अट्रैक्ट होना से उनके एजुकेशन, उनके सर्वांगीण विकास को अफेक्ट होने का डर है। और ऐसे समय में डिपार्टमेंट ऑफ पोस्ट की ये विधा जो है फिलाटेली, रंग बिरंगी दुनिया, कलरफुल स्टाम्प्स की, ये एक बड़ा उनके पास ऑप्शन लेके आता है, जिसमें अगर बच्चे इनिशिएट हो जाएं तो एक दूसरे नशे में आ जाते हैं सोशल मीडिया से हट करके। और इन पत्रों, जब उनका ये एडिक्शन बढ़ता है फिलाटेली के प्रति, या फिलाटेली की हॉबी बढ़ती है, तो उनके पास जो नहीं होता है वो पत्र लिखते हैं। पत्र लिखने का भी कार्यक्रम आजकल लोग, बच्चे खो रहे हैं। हम चिट्ठियाँ नहीं लिख रहे हैं, हम अपने अंदर में जो इमोशंस आ रहे हैं उनको कागज़ पे नहीं लिख रहे हैं। लेकिन जब हम फिलाटेलिस्ट बनते हैं तो दुनिया के, इंडिया में विभिन्न जगहों पे, दुनिया में लोगों को हम चिट्ठी लिखते हैं अपने स्टाम्प लगा के, और उनसे एक अपेक्षा करते हैं कि आप अपने यहाँ के स्टाम्प लगा करके आप भेजिए। फिर पेन फ्रेंड बनते हैं, फिर आपको कलेक्शन में और लोग बनते हैं, और जुड़ते जुड़ते एक अच्छी दुनिया हो जाती है, जहाँ लोग सिर्फ अच्छी बातें करते हैं, अच्छी चीज़ें पढ़ते हैं, अच्छी चीज़ें देखते हैं। डाक टिकटहरू साना कागजका टुक्रा भए पनि त्यसमा कुनै देशको इतिहास, संस्कृति, कला, प्रकृति तथा महत्त्वपूर्ण व्यक्तित्वहरूको झलक पाउन सकिन्छ। कुनै कुनै टिकटहरूमा राष्ट्रिय पर्व, ऐतिहासिक घटना, वन्यजन्तु, धार्मिक स्थल तथा वैज्ञानिक उपलब्धिहरू पनि चित्रित गरिएका हुन्छन्। त्यसैले डाक टिकटलाई एउटा देशको पहिचान झल्काउने माध्यम पनि मानिन्छ। विद्यार्थीहरूका लागि यो विशेष रूपमा उपयोगी हुन्छ, किनकि टिकटहरूबाट विभिन्न देश, भूगोल, इतिहास र संस्कृतिबारे जानकारी प्राप्त गर्न सकिन्छ। यसले ज्ञान बढाउनका साथै अध्ययनप्रति रुचि पनि बढाउँदछ।